साथीहरू सबैलाई नमस्कार। नागरिकतासँग सम्बन्धित विषय एकदमै धेरै अहिले चर्चा भइरहेको छ। नागरिकताको राजनीति के हो? नागरिकतासँग सम्बन्धित विश्वका अभ्यासहरू के हुन्? नागरिकतासँग सम्बन्धित विवादको वास्तविकता के हो? यो सबैले बुझ्न जरुरी छ। साथीहरू, नागरिकताको सम्बन्धमा संसारमै सबैभन्दा लचिलो व्यवस्था भएको देश नेपाल हो। संसारमा एउटा मात्रै यस्तो देश छ जुन देशले लाइसेन्स भन्दा सजिलोसँग नागरिकता वितरण गर्छ। लाइसेन्स पनि गाउँ गाउँमा कसलाई चाहिएको छ भन्दै वितरण गर्दै हिँड्दैन राज्यले। नेपाल मात्र एउटा यस्तो देश हो जसले नागरिकता प्रदान गर्दैन, वितरण गर्छ। तपाईको लागि एकदम बडा यो सुरुचिपूर्ण तथ्य हुन सक्छ, आश्चर्यजनक तथ्य हुन सक्छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जसले कोसँग नागरिकता छैन र कसलाई चाहियो भनेर खोज्दै खोज्दै गाउँ गाउँमा टोली पठाएर वितरण गर्छ र नागरिकता वितरण टोली सरकारले गठन गर्छ। यस्तो पटक पटक गर्दै आयो। किन गर्यो? धेरै कारणहरू छन्। तपाईँ नागरिकता माग्न जानु पर्दैन, तपाईलाई टोली खटाएर सरकारले गाउँ गाउँमा घर घरमा नागरिकता वितरण टोली नै हो सरकारले राखेको नामै। त्यो आजदेखि होइन, पञ्चायतदेखि नै। What's the logic behind that? How the nationality is being totally तपाईको डिस्ट्रक्सन तर्फ गइरहेको छ, डिटोरिएट भइरहेछ। अब साथीहरू, म एकदमै छोटोमा साथीहरूलाई धारणा बनाउन सजिलो होस् भनेर यो कुरा बताइरहेको छु कि नागरिकता प्राप्त गर्नका लागि कुनै कुनै बेला यस्तो ऐतिहासिक समय आउँछ। त्यो ऐतिहासिक समय भनेको ठ्याक्कै यो समय बिन्दु, इतिहासको यो समय बिन्दुसम्म जो त्यो देशमा थिए ती सबैलाई नागरिक मान्ने, नागरिक मान्दा पनि कुन प्रकारको नागरिक मान्ने चाहिँ फरक कुरा हो, तर राष्ट्रको सदस्य मान्ने भन्ने एउटा समय बिन्दु तोकिन्छ। यस्तो संसारको धेरै देशहरूले गर्छन्। यो गर्दै नगर्ने देशहरू पनि छन्। फेरि म अहिले आउँछु सन्दर्भमा। यो जुन समय बिन्दु हुन्छ त्यो समय बिन्दुलाई कानुनी भाषामा विश्वभरिका सबै वकिलहरूले बुझ्ने, विश्लेषकहरूले बुझ्ने भाषामा त्यसलाई कट अफ डेट भनिन्छ। CUT कट, OFF अफ र DATE डेट। कसैले कट अफ इयर भनेर पनि पत्रकारहरूले भन्ने गरेको सुनियो, तर त्यस्तो कट अफ इयर भन्ने चाहिँ हुँदैन, कट अफ डेट भन्छ त्यसलाई। त्यो कट अफ डेट जुन हो, त्यो कट अफ डेट चाहिँ फेरि नेपाल सरकारले पनि प्रयोग गरेको छ है। हाम्रो जस्तो अहिलेको संविधान जो छ नेपालको, यो संविधानभन्दा संविधान सभाले आफूले तयार गरेको विषयगत समितिको अवधारणा पत्रमा नागरिकतासँग सम्बन्धित व्यवस्था के गर्ने भनेर जो संविधान सभाको विषयगत समितिलाई, खास गरिकन यो संवैधानिक समितिलाई अरू विषयगत समितिहरूलाई बुझाउने अनि उसले संहिताबद्ध गर्ने, त्यसलाई एकीकृत गर्ने, त्यसलाई चाहिँ कोडिफाइड गर्ने वा कम्पाइल गर्ने भनौँ, एकै ठाउँमा लिएर आएर अनि संविधान बनाउने काम गरिन्थ्यो। त्यसमा पनि कट अफ इयर भनेर गरेको छ। यो कट अफ इयर भनेको के हो भने हामीले तपाईको अब धेरै चाहिँ वृद्धहरूले सम्झिन सक्नुहुन्छ। 2046 सालपछि जुन हामीले चाहिँ नागरिकताको सवालमा व्यवस्था गर्यौं, त्यो व्यवस्था गर्दाखेरि के गरियो भने 2046 सालको चैत्र मसान्तसम्म नेपालमा जन्मिएका मान्छेहरूलाई चाहिँ तपाईको जन्मको आधारमा नागरिकता दिने भनेर लेखियो संविधानमा। यो कट अफ डेट हो। हामीले हेर्यौं भने नेपालमा जब 7 सालको परिवर्तनै भनौँ एक हिसाबले, 17 सालको एउटा टर्न भनौँ, त्यसैगरी तपाईको 36 सालमा पनि अलिकति हुन खोज्यो जनमत संग्रहका समयमा,
र आएर 47 सालमा परिवर्तन पश्चातको संविधान जो बन्यो 2047 साल कार्तिक 23 गते शुक्रबार। त्यसै गरी तपाईँको चाहिँ 62-63 यो 7 मा 17 मा 37 को संशोधनमा 47 को संविधानमा र अहिले 62-63 को चाहिँ परिवर्तनपछि नागरिकतासँग सम्बन्धित प्रावधान परिवर्तन भयो। किन यो बेला नै हुने गरेको छ, यसलाई राम्रोसँग बुझ्न जरुरी छ। पोलिटिकल कट अफ इयर चाहिँ यो हो, तर कन्स्टिट्युसनल कट अफ इयर चाहिँ त्यो 2046 सालको चैत्र मसान्तसम्म जन्मेकाहरू जति सबैले नेपालको जन्मको आधारमा नागरिकता प्राप्त गर्ने भनेर भनियो। अब यो 46 साल चैत्र मसान्तसम्म नेपालमा जन्मिएकाहरूले नेपालको नागरिकता जन्मका आधारमा प्राप्त गर्ने भनेर जो भनियो, यसपछिको तपाईँ हेर्नुहोस्, हामीले फेरि आएर के गर्यौं भने 2072 असोज 3 भन्दा पहिला नेपालमा जन्मेका 2072 को असोज 3 नै हो। 2072 को असोज 3 पूर्व जन्मेका व्यक्तिहरूलाई चाहिँ तपाईको वंशजका आधारमा नागरिकता दिने भन्ने व्यवस्था भयो। 46 साल चैत्र मसान्तसम्ममा जन्मिएकाहरूलाई जन्मका आधारमा उनीहरूले प्राप्त गरे, जो नेपाली नागरिक थिएनन् 40 लाख मान्छेले प्राप्त गरे भन्ने छ। यो फेरि तिब्बतबाट आउनेहरूले प्राप्त गरे। 19 सालको समयमा तपाईको चाहिँ महेन्द्र राजाले टिबेटन रिफ्युजीलाई नेपालमा विलय गराएको इतिहास थोरै मान्छेहरूलाई मात्रै थाहा होला। टिबेटन रिफ्युजीहरूलाई नै तपाईको नेपालमा विलय गराइएको थियो। उनीहरूलाई टिबेटन रिफ्युजीहरू त्यो बेलादेखि नै थिए नेपालमा। बुद्धिस्ट रिफ्युजीहरूको सवालमा त फरक ढङ्गले त्यसको व्यवस्थापन भयो, तर सिक्किम तर्फको, दार्जिलिङ तर्फको, भुटान तर्फको, टिबेट तर्फको लगायत इन्डिया तर्फको यो सबै जोडेर नेपालमा 40 लाख गैर नेपालीहरूले नागरिकता प्राप्त गरे। तर साँच्चै नागरिकता पाउनु पर्ने भूमिहीन अवस्थामा रहेका भूमिपुत्रहरूले पनि नागरिकता त प्राप्त गरे। समस्या त त्यो हो नि खासमा। मैले यहाँ जोड्न खोजेको साँच्चैको नागरिकताको समस्या भएका मान्छेहरूको निहुमा कसरी विदेशीहरूले प्राप्त गर्दै आए भन्ने कुरो। यो तपाईको 46 साल चैत्र मसान्तसम्म जन्मिएकाहरू जतिलाई पहिला वंशजको आधारमा होइन, उनीहरूलाई जन्मका आधारमा दियो। जन्मका आधारमा प्राप्त गरिसकेपछि अनि उनीहरूबाट त सन्तान जन्मिन्छन्। त्यो सबैको नागरिकता जन्मको आधारमा मात्रै हुनु पर्थ्यो, वंशजको आधारमा होइन। किन भन्दैछु भने यस्तो व्यवस्था गर्ने देशहरू संसारमा 50-60 वटा देशहरू छन् र अरू देशहरू यस्ता छन् जसले चाहिँ कहिल्यै पनि कुनै पनि हालतमा त्यहाँको मूलवासी भन्ने एउटा र तपाईको मूल भूमि भन्ने एउटा, मेनल्यान्ड भन्छ, चाइनामा पनि मेनल्यान्ड भन्छ। चाइनाको मेनल्यान्डमा जन्मिएका मान्छेले मात्रै त्यहाँको पोलिट ब्युरो सदस्य हुन पाउँछ। मेनल्यान्डमा जन्मिएको मान्छे मात्रै राष्ट्रपति, उपराष्ट्रपति, सैनिक प्रहरीको चाहिँ प्रमुख हुन पाउँछ। राजनीतिक अधिकार त अरूलाई तपाईको वास्तवमा यो मूलभूत पदहरूको अरूलाई छँदै नै छैन। यस्ता धेरै देशहरू छन्, म यो सन्दर्भमा पछि आउँछु। तर भनेको के भने एकैचोटि वंशजको आधारमा नागरिकता दिन नसक्ने भएको हुनाले घुमाई फिराइकन विचार गरिकन पहिला जन्मको आधारमा दियो। त्यसपछि तिनीहरूलाई वंशजको आधारमा बनाउने भनेर 2072 असोज 3 पूर्व जन्मिएकाहरू जति सबैलाई तपाईको चाहिँ वंशजका आधारमा नागरिकता दिने भन्ने व्यवस्था जो गरियो, यसले त्यो एकैचोटि देश सकिँदैन। फिजीको अहिले म उदाहरण दिन्छु, धेरै देशहरू छन्। अहिले नेपालमा जुन गर्न खोजिँदैछ यो चाहिँ होन्डुरस जस्ता, तपाईको चाहिँ सोमालिया जस्ता, फिजी जस्ता देशहरूको उदाहरण लिएर नेपालमा चाहिँ गर्न खोजिँदैछ। यसमा अहिले म पछि आउनेछु।
अब साथीहरूलाई मैले भनिरहेको विषय के हो भने यसरी कट अफ इयर चाहिँ तपाईँको पटक पटक चेन्ज गर्दै आएर यो इतिहासमा एकचोटि मात्रै हुन्छ। इन्डियाको तपाईँले हेर्नु भने इन्डियामा कसरी नागरिकता प्राप्त हुन्छ थाहा छ? अहिले 55 वर्षसम्म पनि त्यहाँको नागरिकतासँग सम्बन्धित नीति कुनै पनि चेन्ज भएको छैन इन्डियामा। पहिलो पटक तपाईँको यो भनौँ न अझ बढी नै भएछ। हामीले हेऱ्यौँ भने इन्डियाको सन् 1955 मा ल्याएको नीति पश्चात इन्डियाले नागरिकता वितरण गर्दैन नि साथीहरू, यो एकदम प्रष्ट बुझ्नु होला। इन्डियाले के गर्छ भने रासन कार्ड कहिल्यै पनि उसले 20 वर्ष 50 वर्ष 30 वर्ष 25 वर्ष राजनीतिक परिवर्तन इत्यादि जे भए पनि नागरिकता वितरण कहिल्यै गर्दैन। उनीहरूको सबभन्दा पहिला नागरिकता पाउनेहरू जो थिए तिनका सन्तानले मात्रै नागरिकता पाउँछ इन्डियामा, कसैले पाउँदैन। कोही पनि भ्रममा नपर्नु होला। इन्डियाले के गर्छ? रासन कार्ड, आधार कार्ड भन्ने फेरि अर्को छ। त्यो आधार कार्ड पनि भए जति सबैले प्राप्त गर्नुपर्ने एउटा त्यहाँ बसिरहेको आधार हैन, अरू धेरै कार्डहरू छन् इन्डियाको। पासपोर्ट पनि हुन्छ, तर पासपोर्ट भएका मान्छेहरू, इन्डियाको पासपोर्ट प्राप्त गरेकाहरू इन्डियाको मूल तपाईँको चाहिँ राजनीतिक अधिकार प्राप्त नभएका मान्छेहरू पनि हुन्छन् फेरि त्यहाँ। किनभने उसले कार्ड नै तपाईँको रासन कार्ड, पासपोर्ट कार्ड, आधार कार्ड, यस्ता धेरै कार्डहरू छन् उनीहरूको। इन्डिया र नेपालमा नेपालको नागरिक तर इन्डियाको रासन कार्ड पाएका मान्छेहरू धेरै छन्। यसको आधारबाटै उनीहरूले कयौँ वर्षपछि चाहिँ राजनीतिक अधिकारहरू प्राप्त गर्छन्। त्यो पनि एकदम सीमित मात्रै। उनीहरू त्यो नागरिकता इस्यु नै गर्दैन। यो धेरै कम मान्छेलाई थाहा होला। जस्तो प्रान्तहरूले आफ्नो सब्जेक्ट, सिक्किम सब्जेक्ट प्राप्त हुन्छ। सब्जेक्ट भनेको नागरिक हो इङ्ग्लिसमा। एसयुबिजेसिटीलाई नै तपाईँको सिटिजन भन्ने हो। सिक्किम सब्जेक्ट प्राप्त गर्नेहरू सबै तपाईँको इन्डियाको नागरिक नहुन सक्छ। उनीहरूका विभिन्न प्रकारका चाहिँ आधारहरू छन्। अब विवाह गरेर जाओस्, जेसुकै होस्, उनीहरूले त्यहाँ अर्को देशबाट विवाह गरेर आएको चेलीलाई 7 वर्षपछि दिने भनेको पनि यी कार्ड, आधार कार्डहरू इत्यादि बन्दै बन्दै जाने हो। अब त्यतातर्फ पनि अहिले नजाउँ। के बुझ्नु पर्यो हामीले पनि, कुनै पनि त्यो अघि भनेको 40 लाख मान्छेहरू जसले प्राप्त गरे उनीहरूका छोराछोरीहरूले चाहिँ के गर्ने होला भन्ने बारेमा वंशजको आधार होइन, जन्मको आधारले प्राप्त गरेकाहरूको नागरिकताको प्रकार जन्मका आधारमा नै हुने हो। किनभने यसो गर्ने देशहरू संसारमा धेरै छन्। हाम्रो जस्तो देशमा चाहिँ के हुन्छ भने कोड अफ इयर तपाईँले चाहिँ चेन्ज गर्दै ल्याउनुहुन्छ, अनि नयाँ मान्छेहरूले प्राप्त गर्छन्। नयाँ मान्छेले प्राप्त, त्यो मूलवासी नै यहाँको सबै पहिलादेखिको नागरिकता प्राप्त गर्नु नै पर्ने भनेर तपाईँ 7 पुस्ता कुनै देशमा बस्दा पनि त्यहाँको नागरिकता प्राप्त नगर्ने र दोस्रो वर्गको मात्रै नागरिक हुने देशहरू छन् त संसारमा। प्रशस्त छन् है यस्ता देशहरू। यसको पछाडिको कारण के हो भने सबै साथीहरूलाई थाहा हुन सक्छ कि हामीले 2075 सालको चैत्र 19 गते हो। तपाईँले अहिले पनि गृह मन्त्रालयको चाहिँ वेबसाइटमा गएर हेर्नुभयो भने, गृह मन्त्रालयको वेबसाइटमा गएर हेर्नुभयो भने यतिकै त्यो कुन वेबसाइट भनेर सोध्नु होला। तपाईँले मिनिस्ट्री अफ होम अफेयर्स अथवा युनिकोडमा गृह मन्त्रालय नेपाल सरकार भनेर मात्रै गुगलमा सर्च गर्नुहोस्, त्यहाँ गृह मन्त्रालयको आइहाल्छ वेबसाइट। त्यसमा 2075 सालको चैत्र 19 गते नेपाल सरकार गृह मन्त्रालयले एउटा सूचना निकालेको छ। त्यो सूचनामा विज्ञप्ति जस्तो छ। त्यसमा के भनेको छ भने नागरिकता वितरण कार्यविधि भनेर आएको छ। त्यो नागरिकता वितरण कार्यविधिमा तपाईँको चाहिँ मन्त्री स्तरीय निर्णयबाट योभन्दा अगाडि जन्मको आधारमा नागरिकता प्राप्त गर्नेका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनु भनेर लेखाएको छ। एउटा मन्त्रीको आदेशबाट, संसदबाट पनि होइन है, फेरि आदेशबाट योभन्दा अगाडि जन्मको आधारमा प्राप्त गर्नेलाई सोझै तपाईँको वंशजका आधारमा नागरिकता
वितरण गर्नु र टोली खटाउनु भनेर जुन भनेको छ, नेपाल आमामाथि यस्तो बलात्कार गर्ने गृहमन्त्रीले सोझै अधिकार कहाँबाट पाए? यसमा ध्यान दिनु जरुरी छ। र उसले के गर्यो भने सर्वोच्च अदालतले चाहिँ यसमा आदेश दिइसकेको छ भनेर केही विद्वानहरूले भने, हरिलठक विद्वानहरूले, सर्वोच्च अदालतले जन्मका आधारमा प्राप्त गरेका सन्तानलाई सोझै वंशजको आधारमा नागरिकता दिनु कहीँ लेखा छैन, कहीँ भनेको छैन। एउटा उपसचिवले हस्ताक्षर गरेर निकालेको त्यो आधारमा। अब अहिले हामी यो करेन्ट विषयमा आउँला फेरि। तर हुन्छ के भने मैले अघि भनिहालेँ, चाइनाको एउटा मेनल्यान्डमा जन्मेको बाहेक अन्यत्र जन्मेको मान्छेले केही पनि पाउँदैन, सकिहाल्यो। तपाईँको चाहिँ अमेरिकामा हेनरी किसिन्जर जस्तो मान्छे आफ्नै देशमा नजन्मेको कारणले ऊ राष्ट्रपति हुन पाएनन्। संसारभरि अहिले पनि डिप्लोमेसीसँग सम्बन्धित किसिन्जर डिप्लोमेसी पढाइ हुन्छ हैन। मैले कयौँचोटि दोहोऱ्याएर पढेको पुस्तक, विश्वविख्यात मान्छे, डबल पिएचडी गर्ने तपाईँको म्याडलिन अल्ब्राइट जस्ता मान्छेहरू आफ्नो देशभित्र नजन्मेको कारणले मात्रै पनि पाएनन्। जाति साथी इत्यादि जेसुकै भाषा जेसुकै बोल्नु। अमेरिकी राष्ट्रको अमेरिकाको राजदूतहरू अर्को देशमा राजदूत भएर जाँदा सन्तान जन्मिने बेला भयो भने आफ्नै देशमा पुग्छन् सन्तान जन्माउनु। पछि चाहिँ राष्ट्रको मूल राजनीतिक अधिकारहरू सहितको ठाउँमा पुग्न पाइँदैन भनेर अहिले पछाडि 2 वर्ष अगाडि मात्रै अमेरिकाले चाहिँ त्यसमा कानुनी संशोधन गरेको छ। विदेशको भूमिमा जन्मिए पनि विदेशको पनि आफ्नो दूतावासको एरियाभित्र जन्मियो भने चाहिँ मान्ने भनेर। किन दूतावास भनेको त आफ्नै देशकै कानुन लाग्ने ठाउँ हो भनेर यतिसम्म उनीहरूले गर्दैछन्। यसमा के छ साथीहरू भने दुईटा सिद्धान्त छन् संसारमा। एउटा तपाईँले नपढ्नु भएको साथीहरू हुनुहुन्छ यो विषयमा भने चाहिँ हेर्नु होला। अहिले त अब गुगलमा सजिलो छ नि, तल त्यहीँ हेर्नु होला। तपाईँले JUS स्पेस JUS स्पेस दिनुहोस्, अनि त्यसपछि SANGUINIS यति टाइप गरेर सर्च गर्नुहोस्। यो एउटा सिद्धान्त भेट्नुहुन्छ जस, अनि मैले भने SANGUINIS यो जस स्याङ्न्युस जुन छ यो सिद्धान्त एउटा हेर्नुहोस्। अर्को JUS अनि SOLI बेग्ला बेग्लै JUS स्पेस SOLI। यो जस स्याङ्न्युस र जस सली दुईटा सिद्धान्तले संसारभरि कसलाई कुन अवस्थामा कसरी नागरिक मान्ने वा नमान्ने भन्ने चाहिँ निर्धारण गरिन्छ। यो बाहेक तेस्रो कहीँ पनि संसारमा छैन। अहिले नेपालमा मात्रै हुन खोज्दैछ। यो दुईटैको हावादारी हिसाबले जोडेर जुनसुकै बेला मन लाग्यो त्यही बेला तपाईँको चाहिँ कट अफ डेट तयार गरेर जोसुकैलाई नागरिकता वितरण गर्दै हिँड्ने। भनिहाल्यो नि, नागरिकता वितरण गर्ने देश संसारमा एउटा मात्रै हो नेपाल। लाइसेन्स पनि वितरण गर्दै हिँड्दैन। तिमीलाई लाइसेन्स चाहिएको छ भनेर, ड्राइभिङ लाइसेन्स पनि कि 19 सालमा तपाईँको नेपालमा रेडियो घरमा राख्न लाइसेन्स चाहिन्थ्यो। त्यो लाइसेन्स पनि वितरण गर्दै हिँडेन थियो कि आफै जानु पर्थ्यो। यहाँ चाहिँ नागरिकता दिनलाई वितरण गर्दै हिँड्छ। यो किन यस्तो? मातृबलात्कारीहरू, मातृभूमिमाथि बलात्कार गर्नेहरू, विदेशीसँग ठेक्का लिएर पैसा लिएर आफ्नै मातृभूमिमाथि बलात्कार गर्नेहरूले यस्तो गर्छन्। भूमिपुत्रहरूले नागरिकता पाउनुपर्छ। तर आज बाउको भन्दा पहिल्यै नागरिकता लिने, त्यो पनि टेक्निकल कुरा होला। देखि विदेशीले नागरिकता प्राप्त गरेर नेपालको संसदमा हङ्गामा मचाउने, यो चाहिँ गर्न दिइँदैन नि त। बरु देशको सबै मान्छे मर्न तयार हुनुपर्छ। वरम न राज्यम न कुराज राज्य, बरु मर्न तयार हुनुपर्छ। पपुलारिटीले कहीँ पुर्याउँदैन। मलाई त मृत्युपछि मलामीको लोभ छैन। म मरेपछि सडकमा फ्याल्दै पनि हुन्छ मेरो लास, किन चाहियो मलाई? ठिक छ, राम्रो भएछ भने संस्कार अनुसार चाहिँ गरिदिए हुन्छ।
तर म मृत्युपछि मेरा मलामीहरूको लोभ गर्दिनँ। एकजना नभए पनि हुन्छ राष्ट्रको लागि, बरु एक्लै तर सत्य बोलिन्छ। मैले अघि भनेको यो जस स्याङ्लिसको सिद्धान्त जो छ यसलाई भन्छ राइट अफ ब्लड। यो भनेको वंशजको आधारमा नागरिकता प्राप्त गर्ने र जस सली भनेको चाहिँ जुन देशमा जन्मियो त्यो देशको नागरिकता प्राप्त गर्नुपर्छ भनेर मान्ने सिद्धान्तलाई जस सली भनिन्छ। एसओएलआई भनेको तपाईँको चाहिँ ग्रिक उसमा चाहिँ सल भन्छ नि, त्यो आत्मा भयो। तर एसओआइएल यो चाहिँ एसओएलई हो, त्यसको विभ्रंश रूप हो। यो माटोको आधारमा, जन्मको आधारमा भनेर भनेको एसओआइएल सल। तर तपाईँले सर्च गर्दा चाहिँ जेयुएस एसओएलआई भनेर गर्नुपर्छ है। अब हामी चाहिँ जस सलीमा विश्वास गर्ने देश होइन, हामी जस स्याङ्लिसमा विश्वास गर्ने देश हो। वंशजको आधारमा नागरिकता प्राप्त गर्ने, ब्लडको आधारमा नागरिकता प्राप्त गर्ने देश हामी हो। यसलाई हामीले एकदमै राम्रोसँग बुझाउन जरुरी छ। यसैले मैले साथीलाई भनिरहेको यो लिङ्ग परिवर्तन पछि गरेछ भने नागरिकता पाइसकेको मान्छेको पनि नागरिकतामै लिङ्ग परिवर्तन गरिदिनुपर्छ भन्ने पनि अहिलेको संविधानमा लेखा छ। नेपाली संस्कृति, परम्परा, इतिहास, अपनत्व, आफ्नोपन सारा अन्त्य गर्ने षड्यन्त्रका साथ यो आइरहेको छ। नागरिकता दिने बेलामा दिने हो भने ठिक छ, तर पछि भनेको यसमा म धेरै जान चाहन्न। अर्कै विषय यहाँभित्र छ, तर यहाँसम्म हामीलाई ल्याइपुर्यायो। अब हेर्नुहोस्, यो जुन जस स्याङ्लिस हाम्रो चाहिँ सिद्धान्त छ, आधार नागरिकता प्राप्त गर्ने आधार, हामीलाई यसले चाहिँ अघि मैले भनेको थिएँ रक्तको आधार, ब्लडको आधार, राइट अफ ब्लड। यो चाहिँ के छ भने तपाईँको जर्मनी, त्यसै गरी तपाईँको चाहिँ बुल्गेरिया, चीन, क्रोएसिया, अनि तपाईँको इटोनिया भन्ने देश छ, फिनल्यान्ड छ, जर्मनी अघि मैले भनिहालेँ, ग्रिस छ, हङ्गेरी छ, आइसल्यान्ड छ, यसै गरी तपाईँको आयरल्यान्ड छ, इजरायल छ, इटली छ, जापान छ, रुस छ, दक्षिण कोरिया छ। यसै गरिकन हाम्रो जस्तो है, यो भनेको तपाईँको चाहिँ त्यो वंशजको आधारमा मात्रै नागरिकता दिने, अरू कुनै आधारमा नदिने। वास्तवमा हाम्रो त्यो थियो, बिचमा यी राजनीतिक नेताहरूले चाहिँ बिगार्दै लिएर आए। अब स्पेन पनि छ, टर्की छ, युक्रेन छ। यी देशहरू चाहिँ हाम्रो जस्तो वंशजका आधारमा मात्रै नागरिकता दिनुपर्छ। द राइट अफ ब्लड इज द बेस अफ द राइट अफ सिटिजनसिप भन्ने कुरा, नागरिकताको अधिकारलाई अघि भनेको जस स्याङ्लिसको सिद्धान्तलाई स्वीकार गरेका देशहरू छन्। तर हामीले चाहिँ बिगार्दै फेरि तेस्रो खालको देश बनाउन आँटिसक्यौँ है विश्वमा। अब यसमा के हुन्छ भने संसारमै यो आमाको नाममा मात्र नागरिकता दिने देश चाहिँ साथीहरूले बुझ्नुपर्छ। एकदम एउटा मात्रै यस्तो देश देखाइदिनु संसारमा जुन देशले अर्को देशबाट आएको, विवाह गरेर आएको महिलाले त्यो देशको नागरिकता नत्यागिकन पनि नेपालको नागरिकता दिनुपर्छ भन्ने अर्थ लाग्ने गरिकन संविधानमा लेखेको छ। त्यो कहीँ छैन संसारमा, हामीले त्यो गरिसक्यौँ। अब हेर्नुहोस्, अर्को देशको नत्यागिकन र अर्को बाबुको बारेमा केही पनि नसोध्ने नबुझ्ने, आमाको नाम मात्रै लेखेर पनि नागरिकता दिनुपर्छ भन्ने देश मेरो चाहिँ जानकारीमा छैन। मलाई कृपया यस्तो रहेछ भने अहिलेसम्म 100वटा देशको संविधान चाहिँ मैले पढेको छु, 100वटा देशको संविधान चाहिँ राम्रैसँग हेरेको छु। तिनै कुराहरू लिएर हामी सर्वोच्च अदालतसम्म बहस पैरवी गरिरहन्छौँ। बाबुको नाम नभए पनि हुने, आमाको मात्रै नाम उल्लेख गरेर नागरिकता दिने पाएको पनि छ। फेरि यस्तो देश संसारमा नेपाल मात्रै हो। The most powerful woman in the world with special reference to citizenship right is अघि भनिहालेँ नेपाल मात्रै।
यस्तो गरेको ठाउँमा यो हावादारी तर्क के लिएर आएर हो केही अधिकारहरू छन्, विभेदहरू तपाईँको सबैभन्दा बढी पनि भएको थियो विभिन्न बहानामा। स्वतन्त्र राष्ट्र अभियानले त देशैभरि 50% महिलाहरूलाई नेतृत्वमा राखेको छ, नेतृत्वमा पाएको छ, नेतृत्वमा नभइकन समिति गठन हुँदैन भनेको छ। हाम्रो हरेक वडाबाट एकजना महिला एकजना पुरुष हुनैपर्छ। हाम्रा विचारहरू भन्ने पछि त अब बुझिहाल्नु। मेरो व्यक्तिगत विचारको हिसाबले भन्ने भने त अब 2 जना छोरी छन्, त्यसले पनि होला मलाई यो स्वागत नेपाल बढी महिला अधिकारवादी महिलाको मुद्दा यतिकै होइन चाहिँ बलात्कार विरुद्धको बलात्कार गर्नेलाई चाहिँ फाँसी नै दिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। फेरि चेलीबेटीलाई लगेर सोझै तपाईँको वेश्यालयमा बेचेर जसले पैसा लिएर आएर खान्छ त्यसलाई त मृत्युदण्डै दिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। स्वतन्त्र राष्ट्र अभियानको धारणा राष्ट्रिय सम्मेलनमा बन्छ, अहिले मेरो व्यक्तिगत धारणा हो। स्वतन्त्र राष्ट्र अभियानको राष्ट्रिय सम्मेलनले जे भन्छ म त्यही मान्छु, तर मेरो व्यक्तिगत धारणा यो व्यक्तिगत धारणा पनि त हुन्छ नि त। त्यस कारण महिलाहरूको सवालमा पूर्ण रूपेण एकजना आमाले तपाईँको सङ्घर्ष गरेर पढाएर हुर्काएर बढाएर लिएर आएको म हाम्रा चाहिँ चेलीबेटी दिदीबहिनी आमाहरूका के छन् शक्ति विश्वमा अरूभन्दा फरक भन्ने पनि भन्न सक्छु नि त। त्यसैले मान्छेलाई यतिकै उ गर्नुहुन्न। अब अघि भनेको जस सली जुन छ एसओएलाई यो चाहिँ तपाईँको जन्मभूमिको आधारमै नागरिकता प्राप्त गरिहाल्नुपर्छ र द राइट अफ सोइल जुन भन्छ जुन देशमा जन्मेको त्यो देशको नागरिक हुनुपर्छ भनेर भन्ने यो अवधारणा मान्नेहरू नेपालमा अहिले बढ्न खोजेको छैन। हाम्रो देशको धारणा त्यो होइन नि, हाम्रो इतिहासको धारणा त्यो होइन, हाम्रो दर्शनको धारणा त्यो होइन। अघि मैले भने हामी जर्मनी, ग्रिस, हङ्गेरी, आयरल्यान्ड, आइसल्यान्ड तपाईँको इटली, उता तपाईँको इजरायल, उता तपाईँको इटोनिया भन्ने देश, त्यसै गरिकन तपाईँको फिनल्यान्ड, जर्मनी, ग्रिस, हङ्गेरी यी लगायतका देशहरू जस्तै तपाईँको चाहिँ अब दक्षिण कोरिया, स्पेन, टर्की, युक्रेन, रुस, जापान जस्ता देशहरूको जस्तै हामीले पनि विश्वास राख्छौँ। यो हाम्रो देशको एउटा पहिचानको आधार, हामीले केमा विश्वास राख्छौँ भन्ने आधार पनि हो। तर यसको फरक जहाँ त्यो जन्मिने बित्तिकै पाइहाल्नुपर्छ भनेर भन्ने कुरालाई स्वीकार गर्ने देशहरू पनि छन्। यो खास गरिकन तपाईँको फ्रान्सेली अवधारणा हो। फिजी यस्तो देशमा पर्छ। त्यही भएको हुनाले फिजीको मूल नागरिकहरू अल्पमतमा पर्दै गए। कटपियर पटक पटक चाहिँ चेन्ज गर्ने, त्यहाँ जन्मेकाहरूलाई नागरिकता दिइहाल्ने अनि वंशजमा पुर्याइहाल्ने, अनि विदेशीहरूको बहुमत भएर फिजीमा महेन्द्र चौधरीले प्रधानमन्त्रीमा जितेको थाहा छ। बाहिरबाट आउनेले त जित्नै हुँदैन, यो एकदम प्रष्ट कुरा हो। अब अर्को कुरामा आउँछु। तर यहाँका भूमिपुत्रहरू नेपालको खास मधेसीहरूलाई अल्पमतमा पारेर विदेशीहरूले मधेसीहरूलाई नै पछाडि पारेर नागरिकता लिएको 2 वर्षभित्रमा नेपालको सांसद हुने कुरा अन्त्य हुनुपर्छ। यो नेपालको खास मूलवासी भूमिपुत्र मधेसीहरूको विरुद्धमा छ। यो अहिले ल्याउन लागि तपाईँको संविधान यो नागरिकतासँग सम्बन्धित विश्वमा कहीँ नभएको यो तपाईँको चाहिँ ठेट्ना अवधारणा, यसलाई अन्त्य गर्नुपर्छ। अब यो अहिले जो नेपालमा गर्न खोजिँदैछ यस्तो चाहिँ भनेको द प्रिन्सिपल अफ जस सली, यसमा विश्वास राख्ने मुलुकहरू भनेको फिजी, भेनेजुएला, पानामा, तपाईँको कोलम्बिया, त्यसै गरिकन चाहिँ तपाईँको अजरबैजान, उता तपाईँको ग्वाटेमाला, उरुग्वे, अमेरिका पनि हो है फेरि हुन चाहिँ। तर अमेरिकाले चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ पहिला अब नेचुरलाइजेसन गर्ने भन्छ कि, उसलाई जस्तो एक्लमेटाइज गर्ने भन्छ नि, त्यो वातानुकूलित हुँदै मतलब जाने, मतलब वातावरण अनुकूल हुँदै जाने जस्तो त्यो राष्ट्रका लागि उनीहरूले के व्यवस्था गरेका छन्। जस्तो तपाईँको बेलायतको हेर्नु भने कस्तो गजब छ। त्यहाँ चाहिँ तपाईँको अर्को देशको मान्छे चाहिँ निश्चित समयसम्म बसेपछि विवाह भएर गइसकेपछि आवेदन गर्न पाउँछ। विवाह भएको तपाईँको चाहिँ 1 वर्ष 90 दिन
सम्म चाहिँ ऊ नियमित त्यहाँ बसेको हुनुपर्छ। अर्को एउटा व्यवस्था के छ उनीहरूको भने त्यस आवेदन मात्रै दिनका लागि नै निश्चित समय बसिसकेको हुनुपर्छ। एउटा त्यो निश्चित समय बसेर आवेदन दिएको मितिदेखि पछि फेरि उता त्यो चाहिँ तपाईँको 1 वर्ष 90 दिन छ है। त्यो चाहिँ 1 वर्ष 90 दिन त्यसका लागि त्यो 1 वर्ष 90 दिन आवेदन दिनका लागि मात्रै नियमित बसेको हुनुपर्ने। जब आवेदन दिन्छ, आवेदन दिइसकेपछि पनि 1 वर्ष 90 दिन फेरि नियमित बसेकै हुनुपर्छ। अनि मात्रै उसले अरू फेरि केही प्रक्रियाहरू छन्, ती धेरै प्रक्रिया पुरा गरेर मात्रै अनि उसको पहिलो चरणको इन्ट्रान्स हुन्छ। अब यो तपाईँको चाहिँ अङ्गीकरण गर्ने भन्छ, यसलाई नेचुरलाइजेसन भन्छ इङ्ग्लिसमा। अङ्गीकृत नागरिकतालाई तपाईँको त्यो वास्तवमा नेचुरलाइज्ड सिटिजनसिप हो। त्यो यो नेचुरलाइजेसन भनेको, नेचुरलाइज भनेको प्रकृतिकरण भनेको होइन नि, प्राकृतिक बनाउने भनेको होइन। यो चाहिँ नेचुरलाइज्ड गर्ने भनेको चाहिँ अङ्गीकरण गर्ने भनेको अङ्ग पुर्याएर, प्रक्रिया पुर्याएर गर्ने चाहिँ यो प्राय विश्वका चाहिँ सबै जसो अघि भनेको दुईटै खालका सिद्धान्तमा विश्वास गर्ने देशहरू, सबै खालका देशहरूमा यो छ। तर भयो के भने नेपाल चाहिँ जति धेरै तपाईँको देशद्रोही छ उसका लागि त्यति नै धेरै यो चाहिँ होइन अङ्गीकृत नागरिकताको माध्यमबाट चाहिँ अनि ठाउँसम्म पुर्याउने यो जो भइरहेछ। यसका लागि अब अर्को कुरा साथीहरू, कोही मान्छेले आफ्नो देश छोडेर अन्यत्र विवाह गरेर जान्छ भने त उसको अधिकारको कुरा हो, पाउनुपर्छ। तर देशै छोडेर, आफ्नो जाति छोडेर, आफ्नो आमा छोडेर, आफ्नो संस्कार छोडेर, आफ्नो तपाईँको चाहिँ परम्परा इतिहास र आफ्नो पहिचान छोडेर, आफ्नो राष्ट्रियता पनि त्यागेर कोही मान्छे अर्कै देशमा विवाह गरेर जान्छ भने यो चाहिँ तपाईँको ग्लोबलाइज्ड उसमा सामान्य जस्तो लाग्न सक्छ। तर ग्लोबलाइजेसनको सबैभन्दा बढी वकालत गरेका देशहरूले नै यसमा सबभन्दा बढी कडा नियम अँगालेका छन्। त्यो भनेको के भने आफ्नो देशै छोडेर अन्यत्र विवाह गरेर जाने हो भने उसले आफ्नो सन्तानको बारेमा पनि सोच्नुपर्छ कि मेरो सन्तान जो हो त्यो सन्तानले म जहाँ बिहा गरेर जान्छु त्यहाँ चाहिँ दोस्रो दर्जाको मात्रै नागरिक हुनेछ सधैँका लागि भन्ने सोच्नुपर्छ। यो छुट कसैलाई छैन। त्यसै छोडेर विवाह गरेर अन्यत्र जाने मान्छेले मेरो सन्तानलाई म दोस्रो दर्जाको मात्रै नागरिक बनाउँछु त्यो देशको भनेर पहिल्यै सोच्नुपर्छ, अनि मात्रै बिहे गर्नुपर्छ भनेर भन्ने विश्वका धेरै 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 देशहरू छन्। अघि भनेको, अघि मैले जो भने नि, यो तपाईँको जस्ट साइनेसमा विश्वास गर्ने अघि भनेका दर्जनौं देशहरूको मैले नाम लिएँ। त्यो देशमा यही व्यवस्था छ। तिमी देशै छोडेर अन्यत्र विवाह गर्छौ भने हामी तिमीलाई स्वीकार गर्दैनौँ। तिमी अर्को देश, आफ्नो देश त्यागेर हाम्रो देशको नागरिकसँग विवाह गर्छौ भने तिमीबाट जन्मिने सन्तान चाहिँ जहिले पनि यो देशको दोस्रो दर्जाको नागरिक हुन्छ। अरू सबै अधिकार पाउँछ, कम्पनी खोल्ने, यो गर्ने, त्यो गर्ने, सम्पूर्ण सबै पाउँछ, सबै अधिकार हुन्छ। तर तिमी जहिले पनि तिम्रो सन्तानबाट जन्मिने सन्तानहरू पनि कहिल्यै वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्दैनन्, उनीहरू जन्मका आधारमा मात्रै हो भनेर भन्ने देशहरू छन् नि त संसारमा। नेपाल त यस्तो देश हो, कानुन बनाउने, संविधान बनाउने नपढेका छन्, न यिनलाई यो सिद्धान्तको बारेमा थाहा छ। अघि मैले भनेको यिनले त अध्ययन पनि गरेका छैनन्। एकचोटि त्यो कृपया आफ्नै संविधान सभाले बनाएको, त्यहाँ त विज्ञहरूले बनाएका थिए। फेरि हेर्नुहोस् त्यहाँ को छन् मान्छेहरू नै चाहिँ यहाँलाई अहिले मैले देखाउन सक्छु। अधिवक्ताहरू पनि तपाईँको त्यसमा चाहिँ हुनुहुन्थ्यो होइन, राधेश्याम अधिकारीज्यूहरू हुनुहुन्थ्यो। संविधान सभाले बनाएको यो नागरिकतासँग सम्बन्धित अवधारणा पत्रमा डाक्टर चन्द्रकान्त गेवालीको पनि त्यहाँ चाहिँ मेन्सन गरिएको छ। हामीले दिएका सुझावहरू मेन्सन गरिएको छ, साइटेसनहरू राखिएको छ। मैले भन्न खोजेको के हो भने विवाह गर्ने बेलामा सोच्नुपर्छ, भविष्यमा मेरा सन्तानहरू मैले देशै त छोडेर जाँदैछु भने मेरा सन्तान पनि म जहाँ विवाह गरेर जानेवाला जाँदैछु त्यो देशको दोस्रो दर्जाको नै नागरिक हुनेछन्। उनीहरूले कहिल्यै पनि
वंशजमा परिणत भएर अनि त्यो देशको राष्ट्रपति प्रधानमन्त्री इत्यादि हुन पाउने छैनन् भन्ने कुरो बुझ्नुपर्छ। जस्तो कि अघि मैले भने यी देशहरूमा यो व्यवस्था छ भनेर तपाईँहरूलाई भने त्यो सोच्नै पर्छ। तर मूल नेपालको भूमिपुत्रहरूलाई नागरिकताबाट वञ्चित गर्ने खेल कदापि स्वीकार्य हुने छैन। मूल भूमिपुत्रहरूलाई अल्पसङ्ख्यामा पार्ने र विदेशीहरूले यो देश हडप्ने, फिजीको महेन्द्र चौधरी जस्तो कोही जन्माउने, यो कदापि स्वीकार्य हुने छैन। अर्को कुरा, अब के गरौँ भने हामी त स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट अभियान चलाउँदैछौँ, आन्तरिक रूपमा हामीले सर्कुलेट गरिसकेका छौँ। अब हामी यसका लागि साथीहरूका नाम लिस्टहरू घोषणा गर्दैछौँ। तिब्बतबाट, सिक्किमबाट, दार्जिलिङबाट, मणिपुरबाट तपाईको चाहिँ देखिँदाखेरि पहाडे फेस देखिने तर विदेशीहरू जसले नेपालको नक्कली नागरिकता लिएका छन् तिनको सब खोजी स्वतन्त्र राष्ट्रिय अभियानको मधेसबाट प्रतिनिधित्व गर्ने साथीहरू युवाहरूको टिमले गर्दैछ र मधेसमा जसले त्यस्तो गरेको छ स्वतन्त्र राष्ट्रिय अभियानको अर्को टिमले गर्दैछ। यो अभियान चलाउन सबै साथीहरू मूल भूमिपुत्रहरूलाई हामीले एकचोटि कट अफ इयर चाहिँ तपाईको कन्फर्म गरिसकेपछि यसलाई पटक पटक तपाईको परिवर्तन गरेर नागरिकता वितरण गर्ने कुरा अन्त्य गर्नुपर्छ। नागरिकता सबै प्रमाणहरू पुर्याएर सिडिकारले जाँदा पाउनु पर्नेले पाएन भने स्वतन्त्र राष्ट्रिय अभियानलाई भन्नु होला, हामी लड्छौँ। टोली बनाएर वितरण गर्दै हिँड्ने कुरा तत्काल रोक्नुपर्छ। यसका लागि हामी विनम्रतापूर्वक सबै साथीहरूलाई तयारी गराउनका लागि आग्रह गर्दछौँ। धन्यवाद।